दर्शकवृन्द नमस्कार। कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। यतिखेर हामी सबैजना एउटा त्रासमा छौँ, एक खालको त्रासमा, कोरोना कोभिड-19 को त्रास। कोरोना कोभिड-19 ले पारेका विभिन्न प्रभावहरूमध्ये संसारभरिकै मान्छेहरूको रोजगारी गुमेको र अब आगामी दिनमा गुम्ने प्रभाव एकदमै संवेदनशील विषय बनेर हाम्रो सामु उभिएको छ। आजको कार्यक्रममा पनि हामी अन्य कार्यक्रममा जस्तै गरी अब रोजगारी कसरी खोजिँदैछ, खोजिनुपर्छ भन्ने विषयमा केही चर्चा गर्छौँ। दर्शकवृन्द, यो विषयमा चर्चा गर्दै गर्दा अर्को एउटा दिवस पनि परेको छ। हरेक वर्ष 12 जुनलाई अन्तर्राष्ट्रिय बाल श्रमिक विरुद्धको दिवस मनाउने गरिन्छ। संसारमा डाटाले भनेअनुसार करोडौँ बालबालिकाहरू श्रमिकको रूपमा काम गर्न विवश छन्। ती बालबालिकाहरूलाई त्यो बाल श्रमबाट बाहिर ल्याउनु परेको छ र रोजगारीका अवसर भने अरू व्यक्तिहरूका लागि धेरै खोज्नु परेको छ। बाल श्रमिकहरूलाई कसरी त्यहाँबाट बाहिर ल्याउने, यो पनि हामीले महामारी नै किन नहोस् खोज्नुपर्छ, उपाय नखोजी अरू कुनै पनि विकल्प छैन। यी दुवै विषयमा आजको यो कार्यक्रममा हामी बहस गर्दैछौँ, छलफल गर्दैछौँ। हामीसँग आज यो विषयमा बहस गर्नका लागि श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका निमित्त सचिव बाबुराम अधिकारी हुनुहुन्छ। आउनुहोस् कुरा गरौँ उहाँसँग। स्वागत छ कार्यक्रममा। धन्यवाद। अहिले अब रोजगारीको क्षेत्र निकै धेरै प्रभावित बनेको छ। वैदेशिक रोजगारमा रहेका युवा पनि केही फर्किँदैछन् हैन। रोजगारी कसरी सिर्जना गर्ने अब धेरै भन्ने विषयमा हामीले धेरै बहस केन्द्रित गर्नु हाम्रो बाध्यता बनेको छ। यहाँहरूको त्यसमा योजना के छ, दृष्टिकोण के छ? अब यो यहाँले सुरुमै भने जस्तै रोजगारी सिर्जना गर्ने विषय सहज विषय होइन, यो जटिल नै विषय छ। हामी नर्मल अवस्थामा पनि बेरोजगारीको एक किसिमको समस्याबाट गुज्रिरहेका थियौँ, सबैलाई रोजगारी दिन सकिरहेका थिएनौँ। र यो बेरोजगारीको समस्या कोभिडको कारणले जब आर्थिक क्रियाकलापहरूमा सङ्कुचन आयो, त्यो सङ्कुचनको सँगसँगै रोजगारीमा पनि निसन्देह रूपमा सङ्कुचन आयो। त्यस कारणले यो विषय चाहिँ थप पेचिलो, थप चुनौतीपूर्ण बनेको छ। तर अब यसलाई नेपाल सरकारले यसलाई क्रमशः व्यवस्थापन गर्दै जाने, यो समस्यालाई हल गर्दै जाने कुरामा जुटिरहेको छ। अब यसको दुईवटा पक्षहरू हुन्छ। एउटा त हामी कहाँ आर्थिक क्रियाकलापहरूमा सङ्कुचन आयो, त्यसै कारणले रोजगारीमा, आन्तरिक रोजगारीमै चाप पर्यो, यहीँ भइरहेकै मान्छेहरूलाई पनि रोजगारी दिनमा चाप पर्यो, एउटा विषय हो। अर्को कुरा चाहिँ हाम्रो वैदेशिक रोजगारीमा भएका साथीहरू अब वैदेशिक रोजगारीमा परेको असर र त्यहाँ रोजगारी गुमेको कारणले स्वदेश फर्कँदै हुनुहुन्छ। त्यसले गर्दा बेरोजगारीको समस्या अरू जटिल बनेको छ। यसमा चाहिँ नेपाल सरकारको तर्फबाट दुईवटा रणनीतिहरू अपनाइँदैछ। एउटा चाहिँ हाम्रो अहिले भइरहेको रोजगारीलाई सकभर कम प्रभावित हुने गरी कसरी आर्थिक क्रियाकलापहरू अगाडि बढाउने, अथवा कोभिडले कमभन्दा कम असर परोस् रोजगारीका क्षेत्रहरूमा भनेर विभिन्न किसिमका उपायहरू अपनाइँदैछ। अर्को कुरा चाहिँ अब यो बेरोजगारी युवाहरूको सङ्ख्या, युवा युवतीहरूको जुन सङ्ख्या बढ्छ, नागरिकहरूको सङ्ख्या जुन बढ्छ, त्यसलाई चाहिँ त्यो एक्जिस्टिङ रोजगारीले पनि पुग्दैन, थप रोजगारीका अवसरहरू सिर्जना गर्नुपर्ने हुन्छ। अब त्यसको लागि चाहिँ सरकारले थप लगानी गर्ने, थप पहल गर्ने। फेरि रोजगारदाता सरकार मात्रै होइन, यहाँलाई थाहा छँदैछ। सरकारले चाहिँ एउटा समन्वयकर्ताको भूमिका निर्वाह गर्ने हो। त्यस कारणले निजी क्षेत्रको लगानी, निजी क्षेत्रका आर्थिक क्रियाकलापहरूमा रोजगारी निर्भर गर्छ। त्यस कारणले अब यो निजी क्षेत्र समेतको सहभागितामा, सहयोगमा नै रोजगारीका कार्यक्रमहरू अगाडि बढाउनुपर्छ। र यसै सन्दर्भमा म यहाँलाई एउटा निवेदन के गरौँ भने, जसरी कोभिडको कारणले हाम्रा युवाहरूले वैदेशिक रोजगारबाट रोजगारी गुमेर यहाँ फर्कँदै हुनुहुन्छ, त्यसै गरी हाम्रो मुलुकमा काम गर्ने विदेशी नागरिकहरू पनि आफ्नो देशमा फर्कँदै पनि हुनुहुन्छ। त्यस कारणले विदेशी नागरिकले अहिले गरिआएको काम हाम्रा नेपाली युवाहरूबाट रिप्लेस हुन्छ, अथवा त्यो स्थान चाहिँ नेपाली युवाहरूले क्रमशः लिँदै जानुहुन्छ। त्यो मात्र त हाम्रो देशमा विदेशीहरू गर्ने काम गर्ने मात्रा त एकदम थोरै होला नि, होइन? यसमा यस्तो छ, अब हाम्रो तेस्रो मुलुक भारत बाहेक अन्य मुलुकका विदेशी नागरिकहरूको सङ्ख्या कम छ। यहाँले भने जस्तै अति विशेषज्ञ सेवाहरूको लागि श्रम स्वीकृति लिएर मात्रै गर्छौँ। अब हाम्रो वर्तमान तर भारतीय नागरिकहरूको सङ्ख्या चाहिँ नेपालमा उल्लेखीय छ। अब यहाँलाई थाहा छँदैछ। अब एउटा सानो उदाहरण दिउँ, कपाल काट्नेदेखि लिएर अब हाम्रो घर घरमा तरकारी फलफुल पुर्याउनेदेखि लिएर ठुल्ठुला व्यवसायमा समेत संलग्न भएका भारतीय नागरिकहरू हुनुहुन्छ। अब त्यो उहाँहरू भारतीय नागरिकहरूको सङ्ख्या निकै ठुलो छ मैले बुझ्दाखेरि। त्यस कारण उहाँहरू पनि क्रमशः अब यो कोभिडकै कारणले, विभिन्न कारणले आफ्नो देशमा फर्किनुभयो भने त्यो ठाउँ चाहिँ क्रमशः नेपालीहरूले लिँदै गए भने त्यो रोजगारीको अवसरहरू चाहिँ नेपालीहरूले लिँदै जानुहुन्छ। त्यसले गर्दा त्यो एक किसिमको सन्तुलन हुन्छ केही अवधिमा। उद्यमशीलताको विकास गर्नु, स्वरोजगारीको विकास गर्नु चाहिँ सबभन्दा ठुलो आवश्यकता हो हाम्रो देशको परिप्रेक्ष्यमा। हजुर,
एकदम सही कुरा हो। अब हामी अहिले हाम्रो अर्थतन्त्रको मोडेल जनरली हेर्दाखेरि आयातमुखी अर्थतन्त्र छ। धेरै कुरा हामी आयात गर्छौँ। अब हाम्रो देशमा हुँदै नहुने, उत्पादन नहुने अथवा हाम्रो देशमा सम्भव नभएका चिजहरू आयात गर्नु एउटा कुरा हो। तर हाम्रो देशमा हुन सक्ने कुरा पनि हामीले आयात गरिरहेछौँ। त्यस कारणले अब हुन सक्ने कुरामा चाहिँ आयात प्रतिस्थापनको नीति अवलम्बन गर्दै जानुपर्छ। त्यस कारणले यो ससाना उद्यम, रोजगार, व्यवसायको पनि निकै ठुलो महत्त्व छ। जस्तै घरेलु तथा साना उद्योगको कुरा, यो सेक्टरले धेरै मान्छेहरूलाई रोजगारी दिएको छ, धेरै मान्छेहरूलाई आर्थिक क्रियाकलापमा संलग्न गरेको छ। त्यस्तै लगायतका अरू थुप्रै सम्भावनाहरू छन्। जस्तै उदाहरणको लागि एग्रो प्रोसेसिङ इन्डस्ट्रीहरू भनौँ न। अब कृषिमा उत्पादन हुने वस्तुहरूलाई कच्चा पदार्थ बनाएर त्यसलाई चाहिँ प्रोसेसिङ गर्ने खालका थुप्रै उद्योगहरूको सम्भावना हुनसक्छ। एउटा मैले यसलाई उदाहरण दिएँ। त्यस्तै धेरै सम्भावनाहरू छन्। किनभने हामी कहाँ यो आयात प्रतिस्थापन गर्ने हिसाबले हाम्रो नेपालको मार्केटलाई चाहिँ ध्यानमा राखेर विभिन्न किसिमका व्यवसायहरू, उद्यमहरू गर्न सकिने प्रशस्त सम्भावनाहरू छ। अब एउटा यो हामीले यसलाई एउटा संस्कृतिको रूपमै विकास गर्नुपर्छ। किनभने अब हामी जसरी पहिला चाहिँ नेपालीहरूले रोजगारी अथवा जागिर खोज्ने एउटा जुन प्रचलन थियो अथवा एउटा कल्चर थियो, अब चाहिँ उद्यमी जागिरे मानसिकताबाट माथि उठेर अब उद्यमशील मानसिकतामा जानुपर्छ। अब मैले के व्यवसाय गर्न सक्छु, के उद्यम गर्न सक्छु, यो सम्भावना के छ भनेर अब हामी उद्यमी सोच, उद्यमी शैलीबाट अगाडि बढ्यौँ भने प्रशस्त सम्भावना छ। अब यसलाई व्यवस्थापन गर्ने केही दिन टाइम लाग्ला, समय लाग्ला। तर अब नेपालमा उपलब्ध स्रोत साधनले हामी 3.25 करोड, झन्डै 2 करोड 90 लाख नेपालीलाई चाहिँ नेपालको रिसोर्सले प्रशस्त पुग्छ, प्रशस्त सम्भावना छ। हाम्रो यो अलिकति व्यवस्थापनमा विगतमा भएका केही कमजोरीहरूलाई समीक्षा गर्दै यसमा सुधार गर्दै गयौँ भने हामी निराश हुनुपर्ने अवस्था। हजुर, जस्तै प्रधानमन्त्री रोजगार कार्यक्रम पनि छ, त्यसलाई पनि यसपालि धेरै प्राथमिकता राखिएको छ होइन? त्यस्ता खालका उपायहरू केही ल्याउन सकियो भनेदेखि यहाँले भनेको कुरा सम्बोधन हुन सक्ला। यो प्रधानमन्त्री रोजगार कार्यक्रमको कुरा चाहिँ अब के हुँदैछ, कसरी अगाडि बढ्छ, यसलाई अझै प्रभावकारी बनाउन के गरिँदैछ? म यहाँ यहाँलाई के निवेदन गरौँ भने यो प्रधानमन्त्री रोजगार कार्यक्रम भनेको रोजगारीको हकसँग जोडिएको विषय हो। त्यस कारण यो एउटै कार्यक्रमले हाम्रो नेपालको समग्र बेरोजगारीको समस्यालाई समाधान गर्छ भन्ने दाबी गर्न मिल्दैन। त्यो ठिक पनि हुँदैन। अब यसले चाहिँ जुन ग्याप छ त्यो ग्यापलाई चाहिँ न्यारो डाउन गर्नलाई हेल्प गर्छ। र खास गरी हामीले चाहिँ अब रोजगारी नपाएका अल्ट्रा पुअरहरूलाई सम्बोधन गर्ने खालको स्किम बनाएर अगाडि बढिरहेछौँ। अब यो आउने वर्ष यो अहिले चालु आर्थिक वर्षको तुलनामा आउने वर्षमा PMEP का लागि हाम्रो बजेट तथा कार्यक्रम झन्डै डबलभन्दा बढी विनियोजन गरेको छ सरकारले। त्यस कारणले यसलाई विस्तार गरेर लाने, यसलाई राम्रो पारेर लाने, यसको कभरेज बढाउने कुरामा लागिरहेछौँ हामीले। तर म फेरि यहाँलाई निवेदन गरौँ, यो कार्यक्रम मात्रै आफैमा देशको समग्र बेरोजगारी सम्बोधन गर्ने टुल हुन सक्दैन। यो एउटा सहयोगी टुल हो। यहाँलाई मैले सुरुमा निवेदन गरे जस्तै आर्थिक क्रियाकलाप, स्वरोजगारका कुराहरू, उद्यमका कुराहरू, अब यो वातावरण त्यसरी बनाएर लानुपर्छ र हामी सबै मिलेर यो बेरोजगारीको समस्या। जस्तै यी कुराहरू भन्दै गर्दा उद्यमशीलताको विकास गर्ने होइन, स्वरोजगारीको विकास गर्ने भन्दै गर्दाखेरि एउटा शब्द चाहिँ एकदमै हामी कहाँ ल्याकिङ पाउँछौँ क्या, श्रमको सम्मान। हामी कहाँ अझै पनि काम सानो र ठुलो हुने एक खालको चाहिँ मनस्थिति, मानसिकता छ कि हो, त्यसलाई चिर्ने चाहिँ हामी के गर्दैछौँ? त्यो नचिरिकन त उद्यमशीलता विकास गर्न गाह्रो छ होइन? म यो समय क्रममा यसमा पनि अलिकति क्रमशः सुधार हुँदै आएको छ भन्ने लाग्छ मलाई। जस्तै विगतमा चाहिँ भनौँ न हाम्रै गाउँघरमा अब SLC आइए पढेपछि चाहिँ अब खेती गर्न नहुने, कोदालो खन्न नहुने, हलो जोत्न नहुने भन्ने किसिमको एउटा साइकोलोजी थियो हाम्रो। त्यस कारण म समग्र दाजुभाइ दिदीबहिनीहरूलाई के निवेदन गर्न चाहन्छु भने बेटर जबको लागि प्रयास गरिरहने हो, कोसिस गर्दै गर्ने हो। तर त्यो बेटर जब उपलब्ध नहुन्जेल आफ्नो अगाडि जे उपलब्ध छ त्यो काम गर्नुपर्छ। जस्तै बाबुआमाले खेतीपाती गर्नुभएको छ भने अब म चाहिँ SLC पास भएँ, IA पास भएँ अथवा BA पास भएँ, त्यस कारणले म चाहिँ अब खेतीपाती गर्नु हुँदैन भन्ने सोचबाट हामी माथि उठ्नुपर्छ। मेरो चाहिँ निवेदन के हो भने अब उपलब्ध सम्भावनाको प्रयोग गर्दै गर्ने र बेटर भनौँ न अरू थप राम्रो सम्भावना खोजी गर्ने कल्चरमा हामी जानुपर्छ। त्यस कारणले अब यो कुरा चाहिँ क्रमशः हाम्रा दिदीबहिनी दाजुभाइहरूले बुझ्दै पनि जानुहुन्छ। जसरी पहिला हामीले भन्ने पनि गर्थ्यौँ, यहाँ नेपालमा हुँदा हामी त्यही काम गर्दैनौँ, वैदेशिक रोजगारीमा गएपछि त्यही काम गर्छौँ। अब त्यहाँ चाहिँ हाम्रा आफन्तहरूले देखा हुँदैन, त्यस कारण त्यहाँ लाजको कुरा हुँदैन, त्यहाँ चाहिँ गर्न मिल्छ यहाँ मिल्दैन भन्ने जुन हाम्रो सोच छ त्यो गलत सोच हो। त्यो भ्रमलाई चिर्नुपर्छ। आउने दिनमा चाहिँ अब हामी सबैले काम चाहिँ सानो ठुलो जुन भए पनि काम गर्ने मान्छे नै महत्त्वपूर्ण हो। जसले काम गर्छ त्यो काम नगर्ने कुरालाई लाज मान्नु पर्यो। अब हामीले बेरोजगार बस्ने कुरा, हल्लिने कुरा, आइडियल बस्ने कुरामा लाज मान्नु पर्यो। जस्तै उदाहरणको लागि भनौँ न, कुनै एउटा युवा घरमा रोजगारी रेगुलर रोजगारी छैन,
बाहिर गएर पसलमा चौतारोमा बसेर अनावश्यक गफ गर्नु अथवा कुनै भनौँ न सरकारको अथवा कुनै कार्यक्रम नीतिको आलोचना गर्नुभन्दा आफ्नो घर वरिपरि करेसाबारी छ भने गोडमेल गर्ने खेती गर्ने गरेर त्यो समयलाई सदुपयोग गर्ने भने उहाँको लागि पनि राम्रो हो, राज्यको लागि पनि सहयोग हो। अब हामी त्यसरी जानुपर्छ। त्यस कारणले हाम्रो लागि जे उपलब्ध छ, मैले यहाँ फेरि दोहोऱ्याउन चाहन्छु त्यो कुरा, बेटर जबको लागि प्रयास गरिरहने, तर आफ्नो अगाडि जे सम्भावना छ, जे उपलब्ध छ, खेती होस्, पशुपालन होस्, कुखुरा पालन होस्, अथवा जे छ आफ्नो अगाडि सम्भावनाको चिज चाहिँ गरिहाल्नुपर्छ भन्ने मेरो निवेदन। अब अन्तर्राष्ट्रिय बाल श्रम विरुद्धको दिवसको कुरा गरौँ, हामी त्यो सन्दर्भमा छौँ। हरेक वर्ष जुन 12लाई त्यो दिवस मनाउने गरिन्छ होइन। अब एकातिर रोजगारीको अवसर पनि हामीले खोज्नु छ, लाखौँ युवाहरूलाई रोजगारी दिनुपर्ने चुनौती पनि छ, अर्कोतिर अरू लाखौँ बालबालिकाहरू बाल श्रममा रहेको भन्ने पनि डाटा आइरहेको छ। आइएलओले त 16 लाख भन्छ होइन, तर पनि लाखौँ बालबालिकाहरू छन् भन्ने कुरा छ। अब यो कुरालाई कसरी मिलाउने, जस्तै बालबालिकालाई श्रमको क्षेत्रबाट बाहिर ल्याउन अब हामी आगामी दिनमा कसरी योजना बनाउँदैछौँ, यो दिवसको सन्दर्भमा यो कुराबाटै सुरु गरौँ कुराकानी। अब यहाँले भने जस्तै अब पहिलो कुरा त नेपालमा यो बाल श्रम बालबालिकालाई श्रमिकको रूपमा लगाउने कुरा गैर कानुनी हो, कानुनी रूपमै यो निषेधित विषय हो। तर यति हुँदाहुँदै पनि अहिले अब बाल श्रम नै छैन भनेर दाबी गर्न मिल्दैन, त्यो चाहिँ गलत हुन्छ। त्यस कारण अब यो बाल श्रमको एउटा समस्या हामीसँग छँदैछ। यद्यपि यो समस्या पहिलाको तुलनामा सुधार हुँदै आइरहेछ, बाल श्रमिकहरूको सङ्ख्या घट्दै गइरहेछ। यहाँले अहिले भनेको आइएलओको सङ्ख्याको विषयमा आधिकारिक रूपमा मलाई जानकारी छैन, तर अब यो भर्खर हाम्रो 2018मा सम्पन्न भएको यो लेबर सर्वे जुन केन्द्रीय तथ्याङ्क विभागले सम्पन्न गरेको थियो, त्यसको चाहिँ प्रारम्भिक आँकडा जुन चाहिँ फाइनल हुन बाँकी छ, यस्तै 8-9 लाख अथवा 9-10 लाखको सङ्ख्यामा अझै पनि बाल श्रम छन् कि भन्ने कुराहरू चाहिँ बाहिर आइरहेछ। तर त्यसलाई अब राम्रोसँग प्रमाणित गरेर त्यो सङ्ख्या यकिन गरौँला, तर 7 लाख 8 लाख 9 लाख भए पनि बाल श्रमको इस्यु हामीसँग छ भन्ने कुरा चाहिँ सत्य हो। यो वर्ष चाहिँ हामीले कोभिड महामारीको बाट बालबालिकालाई जोगाउँ र बाल श्रम सधैँका लागि अन्त्य गरौँ भन्ने नाराका साथ यो बाल श्रम विरुद्धको अन्तर्राष्ट्रिय दिवस मनाउन गइरहेका छौँ। पहिला चाहिँ अलिकति भनौँ न भेटघाट हुने औपचारिक छलफल अन्तर्क्रियाका कार्यक्रम पनि गर्थ्यौँ, तर यसपटक कोभिडलाई ध्यानमा राखेर हामीले यो भर्चुअल मिडिया सोसियल मिडिया माध्यमबाट सन्देश प्रवाह गर्ने खालका कार्यक्रममा कन्सन्ट्रेट भएको छौँ। अब यहाँको प्रश्नमा फर्केर आउँदा यो बाल श्रम न्यूनीकरणका लागि चाहिँ के गर्ने अथवा सरकारले गरिआएका कुराहरूको समीक्षा गर्ने क्रममा चाहिँ मैले यसको चाहिँ दुईवटा एस्पेक्टबाट हेर्ने गरेको छु। एउटा कुरा चाहिँ बाध्य भएर घरबाट बाहिर निस्केको कुनै बच्चा बाल श्रमको रूपमा प्रयोग हुन्छ। बाध्य किन हुन्छ भन्दा जब उसका अभिभावकले उसलाई घरमा खाना लाउन, न्यूनतम आवश्यकता परिपूर्ति गर्न र विद्यालयमा पठाउने खालको आर्थिक जिम्मेवारी वहन गर्न सक्दैनन् अथवा त्यो अवस्थाबाट उनीहरू भनौँ न त्यो आवश्यकता त्यो अवस्थाबाट वञ्चित हुनुपर्छ त्यो बच्चाहरू। त्यो अवस्थामा चाहिँ उनीहरू घरबाट बाध्य भएर निस्किन्छन्। यसै घरमा पनि मर्ने भोकले भने बाहिर निस्कौँ भन्ने एउटा अवस्था होला। अर्को एउटा प्रवाह चाहिँ तपाईँको देखासिकी जस्तो, अब भनौँ न यो अलिकति मान्छेहरू बाहिर गएर बच्चाहरूले यसो 2-4 पैसा कमाउने हुन्छ, होटलमा काम गरेर अथवा कुनै इँटा कारखानामा काम गरेर अथवा बालुवा खानीमा काम गरेर, त्यो एउटा कल्चरले पनि अलिकति बिगारिरहेछ। तल्लो घरको भाइ गएर त्यहाँ काम गरिरहेछ, माथिल्लो घरको बहिनी गएर गरिरहेछ भन्ने जस्ता कुराले पनि असर गरिरहेछ। त्यस कारणले जुन यो देखासिकीवाला छ त्यसलाई चाहिँ हामीले बढी प्राथमिकतामा राखेर छिटो नियन्त्रण गर्नुपर्छ, त्यो बाध्यकारी होइन। तर पनि फेरि फर्केर आउँदाखेरि अब बाल श्रमको रुट कज भनेको अभिभावकको आर्थिक क्षमता कसरी बढाउने अथवा त्यो अभिभावकले चाहिँ आफ्ना बालबालिकाका न्यूनतम आवश्यकता खाने लाउने अब पठन पाठनको कुराहरूलाई कसरी सम्बोधन गर्न सक्छ भन्ने कुरामा जानुपर्छ। र यसमा सँगसँगै चेतना स्तरको कुरा पनि आउँदैन अभिभावकको। एक्ज्याक्टली, चेतनाको स्तर आउँछ। तर अब यो यहाँलाई एउटा निवेदन गरौँ, भनौँ न मेरो बच्चालाई श्रमिकको रूपमा मैले बाहिर पठाउनु हुँदैन भन्ने थाहा नै नभएको चाहिँ होइन। तर एउटा कुरा के नहुनसक्छ सबै अभिभावकहरूलाई भने जुन ठाउँबाट बढी बाल श्रमिकहरू आउँछन्, अब त्यो ठाउँका अभिभावकहरू चाहिँ अलिकति लेख्ने पढ्ने कम पनि भएको कारणले उहाँहरूलाई यो गैर कानुनी विषय हो, यो दण्डनीय कुरा हो भन्ने कुरा चाहिँ थाहा नभएको हुनसक्छ। तर कसैले पनि आफ्नो बच्चालाई श्रमिकको रूपमा प्रयोग भएको हेर्न सम्भव सायद रुचाउँदैन अथवा केही अवधिपछि चाहिँ अलिअलि बानी पर्या पनि हुनसक्छ। तर जे भए पनि समग्रमा यो विषय चाहिँ उनीहरूको आय आर्जनसँग जोडिएको छ। त्यस कारणले अब यहाँले अहिले सुरुमा उजागर गरे जस्तै हाम्रा बेरोजगार जनशक्तिलाई कसरी रोजगारी दिने, आर्थिक क्रियाकलापमा कसरी संलग्न गराउने र उनीहरूको आर्थिक अवस्था कसरी सुधार गर्ने भन्ने कुरासँगै जोडिएको छ। त्यस कारणले जब गार्जियनको अभिभावकको आर्थिक क्षमता वृद्धि हुन्छ त्यो अवस्थामा चाहिँ यो स्वतः नियन्त्रित हुँदै जान्छ। र त्यसको सँगसँगै हामीले सरकारको तर्फबाट अब सामाजिक अभियन्ताको तर्फबाट एनजिओ आइएनजिओको तर्फबाट सबैको तर्फबाट चाहिँ अब संयुक्त प्रयास जरुरी छ।
ती बालबालिकाहरू जहाँ चाहिँ अब अलिकति बाल श्रमको रूपमा प्रयोग भइरहेछन् अब तिनीहरूलाई चाहिँ अब त्यो ठाउँबाट फर्काएर अभिभावकसँग पुनर्मिलन गराउने एकीकरण गर्ने अथवा उनका न्यूनतम आवश्यकता परिवारमै बसेर पुरा हुने एउटा वातावरण सिर्जना गर्नुपर्छ। त्यसको लागि चाहिँ अब नेपाल सरकारका थुप्रै कार्यक्रमहरू पनि छन्। हामीले चाहिँ यो बाल श्रम निषेध गर्ने ऐनलाई अलिकति समसामयिक बनाउनलाई अहिले त्यसको संशोधनको प्रक्रियामा अगाडि बढाएको छौँ। यो चाहिँ विधेयकको मस्यौदा तयार भएर प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पेश भइसकेको छ। अब केही अवधिपछि हामी संसदमा पनि पेश गर्छौँ त्यसलाई समसामयिक बनाउने कुरामा। अनि अर्को कुरा चाहिँ अब हामी बाल श्रम विरुद्धको यो गुरु योजना एउटा हामीले 10 वर्षीय गुरु योजना पार गरिसक्यौँ। अहिले 75 देखि 85 सम्मको लागि दोस्रो गुरु योजना बनाएर हामी काम गरिरहेका छौँ। यसमा प्रयत्न जारी छ। त्यो गुरु योजनाले के भन्छ? 85 सम्म के पूर्ण रूपमा उन्मूलन गर्ने हो? यसको चाहिँ यो योजना 85 सम्म पूर्ण रूपमा गर्ने र 79 सम्म अब विक्रम सम्म 2079 सम्म चाहिँ अब खराब प्रकारको बाल श्रमलाई उन्मूलन गर्ने र 82 सम्म सबै प्रकारको बाल श्रम उन्मूलन गर्ने कार्यक्रम छ। अब यो अलिअलि भनौँ न यो कोभिडको पनि यसको हल्का प्रभाव पर्न सक्छ। जस्तै अब कोभिडको कारणले गार्जेनहरूले रोजगारी गुमायो भने फेरि परिवारको अवस्था कमजोर भएको कारणले फेरि यो बाल श्रम अलिकति जटिल हुने त होइन। हाम्रो जुन पहिलाको लक्ष्य जुन कार्यक्रम थियो त्यसमा थप चुनौती आउने हो कि भन्ने एउटा चिन्ता हामीलाई अलिकति छ। तर अब त्यसलाई पनि सम्बोधन गर्दै आउने भन्नुपर्छ। र यहाँले भने चाहिँ अब हाम्रा दुईवटा स्ट्राटेजी, एउटा त अभिभावकहरूलाई यसको बारेमा जानकारी गराउने, सुसूचित गर्ने र सँगै बसेर सहयोग गर्ने र सबै बालबालिका यस्ता सबै बाल श्रममा पुग्ने। अहिले कहिलेकाहीँ पहुँचको पनि कुरा आउँछ। हाम्रा सरकारी प्रयासहरू अथवा हाम्रा इभन भनौँ न एनजिओ आइएनजिओबाट भएका प्रयासहरू पनि ले सबै चिज कभर गरेको हुँदैन। त्यो कभर नगरेको एरियामा बढी यो अलि समस्यामूलक देखिन्छ। त्यसकारण अब हामी सबै बाल श्रमकोमा पुग्नुपर्छ भन्ने अभियानको साथ काम गर्नुपर्छ र अब स्थानीय तहहरू मार्फतै हामीले यो कार्यक्रमलाई बढी प्रभावकारी बनाउनुपर्छ। यहाँहरूको ती अभियानहरूमा, यहाँहरूका ती योजनाहरूमा यो कोभिड-19ले प्रभाव पारे नै होइन, अब यसलाई कसरी म्यानेज गर्ने अहिले सोचिसकेका छौँ कि हामी प्लान गर्दैछौँ? अब यो चाहिँ हजुर अहिले चाहिँ अब हामी प्लान गर्दैछौँ। अब यसको ठ्याक्कै असर के पर्छ, कसरी जान्छ भन्ने कुरा चाहिँ अहिले पनि हामीले भन्न सक्ने अवस्था छैन। जस्तै कोभिड चाहिँ भनौँ न कसरी जान्छ, कहिलेसम्म, कति अवधिमा हामी यो कोभिडको समस्याबाट बाहिर निस्किन पाउँछौँ भनेर अहिले पूर्वानुमान गर्न पनि कठिन छ। त्यसकारण यो अवधिमा पनि निर्भर गर्छ। जस्तै उदाहरणको लागि अब साउन भदौमै यो समस्या समाधान भयो भने त्यति धेरै अप्ठ्यारो स्थितिमा हामी हुँदैनौँ। तर अरू अब भनौँ न 6 महिना बढ्यो, 7 महिना बढ्यो भने यसको ग्राभिटी अरू बढ्छ। त्यो अवस्था अनुसारै हामी जानुपर्छ। तर अब मैले फेरि यहाँलाई निवेदन गरौँ, अब यो विषय चाहिँ रोजगारीसँग जोडिएको, सामाजिक सुरक्षासँग जोडिएको, भनौँ न अब राहत खाद्यान्न उपलब्ध गराउने र खास गरी यो बच्चाहरू चाहिँ भोकै नमरुन् भन्नलाई तिनका अभिभावक मार्फत स्थानीय तहहरूले जुन अहिले राहतका प्याकेजहरू वितरण गर्नुभएको छ त्यो कुराले पनि हेल्प गर्छ। अब हामी अहिले मैले यहाँलाई निवेदन गरे जस्तै अब यो फेडरल स्ट्रक्चरमा हामी गइसकेको सन्दर्भमा स्थानीय तह नै हाम्रा सबै सेवा प्रवाहको मुख्य केन्द्रबिन्दु हो। प्रदेश र सङ्घीय तहले चाहिँ अब हामी स्थानीय तहलाई सहयोग गर्नुपर्छ, सहयोग पुर्याउनुपर्छ, नीति बनाइदिएर कार्यक्रम बनाइदिएर सहयोग गरेर अब अरू उहाँहरूको क्षमता अभिवृद्धिमा सहयोग पुर्याएर गर्नुपर्छ। तर अब त्यो स्थानीय तहलाई नै केन्द्रबिन्दु बनाएपछि के हुन्छ भने त्यो स्थानीय तहबाट गरिएको कार्यक्रमहरू बढी प्रभावकारी हुन्छ। अब ती बालबालिकाहरूलाई चाहिँ स्थानीय तहले राम्रोसँग चिन्छ, उनका अभिभावकलाई चिन्छ, को चाहिँ निडी हो, को चाहिँ वास्तविक मर्कामा परेको वर्ग हो, के गर्यो भने यो विषय सम्बोधन हुन्छ भन्ने कुरा स्थानीय तहको अवस्था, स्थिति, त्यहाँको कल्चर, कन्टेक्स्ट सबै कुरा अनुसार चाहिँ स्थानीय तहले नै बढी प्रभावकारी रूपमा सम्बोधन गर्न सक्छ। त्यसकारण अब हामी स्थानीय तहलाई स्रोत साधन र क्षमता सम्पन्न बनाउँदै जानुपर्छ। हजुर, यहाँहरूको यो अभियानमा, यो सोचमा चाहिँ कसरी सहयोग गरिदिनु भन्ने चाहनुहुन्छ? स्थानीय तहलाई यहाँहरू के आग्रह गर्नुहुन्छ अहिले नै यहाँबाट पनि भनिदिउँ न। हामीले स्थानीय तहहरूसँग हाम्रो विनम्र आग्रह के छ भने तपाईँको स्थानीय तहको क्षेत्रभित्र कति बालबालिका छन् पहिला तिनको अभिलेख लिउँ। कहिलेकाहीँ अब जस्तै यहाँले भन्नुभयो नि सुरुमा आइएलएलको तथ्याङ्क यो छ भने जस्तै हामीसँग कहिलेकाहीँ यो भरपर्दो तथ्याङ्कको अलिकति अभाव छ भनौँ न। स्याम्पलिङ गर्दाखेरि पनि एक्चुअल तथ्याङ्क नआएको पनि अवस्था होला। स्थानीय तहलाई त्यस कारण त्यो अर्थमा चाहिँ स्थानीय तहसँग के एडभान्टेज छ भने जस्तै उदाहरणको लागि एउटा वडा अध्यक्षले आफ्नो वडाभित्र मेरा कति बाल श्रम छन् भनेर उहाँले चाहिँ एक्चुअल डाटा निकाल्न प्रब्लम छैन। त्यो वडा जोडियो भने एउटा स्थानीय तह हो भनेपछि जब हामी कार्यक्रमलाई चाहिँ तलको युनिटमा विभाजन गर्छौँ त्यो बेलामा चाहिँ त्यो रियल अवस्थामा पुग्न हामीलाई सहयोग गर्छ। त्यसकारण मेरो पहिलो निवेदन
आफ्नो स्थानीय तहभित्र चाहिँ कति बाल श्रमहरू हामी छौँ त्यसको तथ्याङ्क लिउँ। त्यो तथ्याङ्क लिइसकेपछि स्थानीय तहको पनि सहभागितामा हामी के कार्यक्रम बनाएर यो सम्बोधन गर्न सक्छौँ। हाम्रो स्थानीय तहको बाल श्रम समाधानको लागि हामी यो कार्यक्रम बनाएर जान सक्छौँ भन्ने उहाँहरूको जुन योजना प्लान बनाएर त्यो कुरालाई चाहिँ प्रदेश र सङ्घमा फरवार्ड गर्नुभयो भने हामी त्यसलाई निसन्देह सहयोग गर्छौँ। त्यसकारण मेरो पहिलो आग्रह चाहिँ उहाँहरूलाई भरपर्दो अभिलेख लिउँ र आफ्नो क्षेत्रका बाल श्रम न्यूनीकरणको लागि अब यो बाल श्रम निवारणको लागि चाहिँ प्लान बनाऊँ, कार्यक्रम बनाऊँ। त्यो कार्यक्रममा चाहिँ सङ्घीय सरकारको तर्फबाट हामी सहयोग गर्नु पर्यो। अब बाल श्रम विरुद्धको दिवसमा मन्त्रालयको तर्फबाट यदि कुनै सन्देश दिनुपर्ने, यदि कुनै आग्रह गर्नुपर्ने छ भनेदेखि यसलाई अन्तिम एकपल्ट फेरि आग्रह गर्छौँ। अन्तर्राष्ट्रिय बाल श्रमको दिवसमा चाहिँ सबै अभिभावक र सबै बाल श्रमिकलाई काममा लगाउने वर्गलाई त्यो बाल श्रमिकको ठाउँमा आफ्ना छोराछोरीलाई राखेर हेरौँ भन्ने आग्रह गर्न चाहन्छु। आफ्नो छोराछोरीलाई त्यो बाल श्रमको ठाउँमा राख्दा तपाईँलाई कस्तो फिल हुन्छ त्यो कुरा गरेर एकचोटि हेरिदिन म आग्रह गर्छु। हजुर हजुर, हुन्छ। यहाँलाई हामी हार्दिक धन्यवाद दिन्छौँ यो कुराकानीको लागि। हस्, थ्याङ्क यू, धन्यवाद। हो दर्शक महानुभावहरू, अब रोजगारीका अवसरहरू हामीले धेरै खोज्नु परेको छ। यो भन्दै गर्दा बालबालिकाहरू जहाँ श्रमिकको रूपमा रहेका छन् ती बालबालिकाहरूलाई त्यहाँबाट पनि बाहिर ल्याउनु परेको छ। यी दुवै कामलाई सँगसँगै हामीले समानान्तर रूपमा अगाडि बढाउनु अति नै आवश्यक भइसकेको छ। नेपाल सरकारले आफ्नो तर्फबाट पहल गरिरहेको छ, हामीले सुनिहाल्यौँ। त्यो पहलमा आउनुहोस् हातेमालो गरौँ, किनभने यो हाम्रै लागि हो। कार्यक्रमबाट आजको लागि हामी बिदा माग्छौँ। साप्ताहिक कार्यक्रम हो, अर्को हप्ता आजकै समयमा फेरि पनि आउँछौँ। हामी सामाजिक सञ्जालहरूमा पनि छौँ। तपाईँले हामीलाई नेपाल टेलिभिजनको वेबसाइटमा हेर्न सक्नुहुन्छ, मोबाइल एप्समा हेर्न सक्नुहुन्छ, युट्युबमा हेर्न सक्नुहुन्छ। यतिन्जेल कार्यक्रम हेर्नुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।